नमस्ते सबैजनालाई। आज हामी नयाँ च्याप्टर स्टार्ट गर्न जाँदैछौँ र हाम्रो च्याप्टरको नाम छ सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। ठिक छ। सो यो चाहिँ हाम्रो थर्मोडाइनामिक्स भन्ने जुन युनिट छ त्यसको सेकेन्ड च्याप्टर हो। हामीले योभन्दा अगाडि फर्स्ट ल अफ थर्मोडाइनामिक्स भन्ने च्याप्टर पढेको थियौँ र त्यो च्याप्टर यदि तपाईँले हेर्नु भएको छैन अथवा पढ्नु भएको छैन भने यो च्याप्टरमा चाहिँ नआउनु होला है, किनभने त्यो च्याप्टरको सबै कुराहरू यसमा काम लाग्छ। हामीले भन्ने हो भने चाहिँ त्यो च्याप्टरमा पढेका जति पनि थ्योरिटिकल कुराहरू छ त्यसलाई चाहिँ नि हामीले एप्लाई गर्ने जुन पार्ट हो यो पार्टमा चाहिँ हामीले एप्लाई गरिन्छ है। र यो पार्टमा अब के पढ्नुपर्छ भन्ने कुरालाई थोरै बुझौँ। यो पार्टमा हामीले सुरुमा त सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनेको के हो थोरै त्यो कुरा बुझ्नुपर्छ। अनि त्यसपछि हामीले डिफ्रेन्ट किसिमको इन्जिनहरू पढ्नुपर्छ, हिट इन्जिनहरू है। क्यानोट इन्जिन पढ्नुपर्छ, पेट्रोल इन्जिन पढ्नुपर्छ र डिजेल इन्जिन पनि पढ्नुपर्छ र रेफ्रिजिरेटरको बारेमा पनि केही कुरा बुझ्नुपर्छ र अन्तिममा हामीले थोरै इन्ट्रोपीको बारेमा पनि डिस्कस गर्नेछौँ। ठिक छ। ल अब सुरु गरौँ यो च्याप्टरलाई। सो सुरुमा थोरै के कुरा चाहिँ बुझौँ भने यो जुन हाम्रो फर्स्ट ल अफ थर्मोडाइनामिक्स छ नि त्यसका केही ड्रब्याकहरू थिए कि, जस्तै कि मैले यहाँ लेखेको छु योमा है। सो ड्रब्याक अफ फर्स्ट ल अफ थर्मोडाइनामिक्सलाई थोरै बुझौँ है, अनि त्यसपछि हामीलाई यो पहिला पनि पढिएको छ। यसमा एउटा ड्रब्याक त के छ भने यसले डिरेक्सन अफ ट्रान्सफर अफ हिट चाहिँ एक्सप्लेन गर्न सक्दैन है। जस्तै कि यो फर्स्ट ल अफ थर्मोडाइनामिक्स भनेको हाम्रो के हो त भन्दाखेरि ल अफ कन्जर्भेसन अफ इनर्जी हो नि त। इनर्जी चाहिँ एक ठाउँबाट पास भयो भने त्यो अर्को भनौँ न फर्ममा चाहिँ कन्भर्ट हुनसक्छ, तर त्यो डिस्ट्रोय पनि हुन सक्दैन, क्रिएट पनि हुन सक्दैन, ठ्याक्क कन्जर्भ हुन्छ भनेर चाहिँ हाम्रो फर्स्ट ल अफ थर्मोडाइनामिक्सले भन्छ। अब त्यो हिसाबमा त हामीले यदि कोल्ड बडीबाट हट बडीमा हिट ट्रान्सफर गऱ्यौँ भने पनि त केही त फरक त पर्दैन, तर नेचुरल्ली त्यस्तो हुँदैन नि त है। सो के हुन्छ त भन्दाखेरि डिरेक्सन अफ ट्रान्सफर अफ हिटलाई चाहिँ मजाले यसले इन्डिकेट गर्दैन। एउटा कुरा त्यो भयो। अर्को कुरा के छ भने इट डजन्ट टेल वाइ होल अफ हिट इनर्जी क्यान नट बी कन्भर्टेड इन्टु मेकानिकल इनर्जी। अफकोर्स हो है। जस्तै कि म एउटा तपाईँलाई इक्जाम्पल दिन्छु। मैले चाहिँ हातलाई यसरी रब गरेँ भने के हुन्छ त, हिट प्रोड्युस हुन्छ नि त हातमा होइन। तर मैले यो हातलाई चाहिँ आगोमा लगेर यसरी ततायो भने आफै चाहिँ यसरी हल्लिन त थाल्दैन नि त हो। सो त्यसको मतलब के रहेछ भने सबै हिट इनर्जी हामीले जुन युज गरिन्छ त्यो सबै मेकानिकल इनर्जीमा कन्भर्ट हुन्छ भन्ने छैन क्या है। त्यस्तो हुने भएको भए अहिले सबै इन्जिनहरूको इफिसियन्सी 100% हुन्थ्यो, तर त्यस्तो हुँदैन होइन। र त्यो किन हुँदैन भन्ने कुरा पनि यसले जनाउँदैन। ठिक छ। अर्को कुरा के छ भने इट डजन्ट टेल एबाउट कन्डिसन वेयर हिट क्यान बी कन्भर्टेड इन्टु अफकोर्स हो होइन। जस्तै कि हिट मैले हातलाई चाहिँ नि तातोमा राखेँ भने यो हातले आफै काम त गर्दैन नि त। कुन कन्डिसनमा चाहिँ त्यो हिट वर्कमा कन्भर्ट हुन्छ त नि भन्ने कुरा चाहिँ यसले एक्सप्लेन गरेको थिएन फर्स्ट लले है। र यसैका केही ड्रब्याकहरूलाई चाहिँ मध्यनजर गरेर हाम्रो सेकेन्ड ल अफ थर्मोडाइनामिक्स चाहिँ निस्केको हो है। अब सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा हामी जाऊँ। सो सेकेन्ड ल अफ थर्मोडाइनामिक्स पहिला चाहिँ फर्स्ट ल हामीले बुझौँ, भर्खरै हेरिसक्यौँ हामीले। द इनर्जी क्यान नट बी क्रिएटेड नर बी डिस्ट्रोयड भन्छ हो। इनर्जीलाई हामीले बनाउन पनि सक्दैनौँ, त्यसलाई डिस्ट्रोय पनि गर्न सक्दैनौँ भनेर भन्छ यसले। सो अब सेकेन्ड लले के भन्छ त है। सेकेन्ड लको दुईवटा स्टेटमेन्ट हामीले पढ्नुपर्छ है। सो यसको एकदमै धेरै स्टेटमेन्टहरू हुन्छ, तपाईँले किताबमा हेर्नुभयो भने होइन। सो अब केमिस्ट्रीतिर पनि हामीले यो थर्मोडाइनामिक्स पढ्नुपर्छ र त्यहाँ हेर्ने हो भने पनि त्यहाँ पनि हामीले फरक स्टेटमेन्टहरू हामीले हेर्न सक्छौँ। फिजिक्समा चाहिँ हामीले मेन दुईवटा स्टेटमेन्ट चाहिँ हामीले पढौँ है। सो सुरुमा एउटा स्टेटमेन्ट छ केल्भिन प्ल्याङ्क स्टेटमेन्ट। यो केल्भिन प्ल्याङ्क भन्ने साइन्टिस्टले दिएको एउटा स्टेटमेन्ट हो र यसले के भन्छ त सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनेको के हो भनेर भन्छ त भन्दाखेरि देयर इज नो सच डिभाइस विच क्यान कन्भर्ट होल इन्टरनल इनर्जी अथवा होल हिट इन्टु वर्क भनेर भन्छ। अफकोर्स हो होइन। यो चाहिँ हाम्रो एउटा ड्रब्याक पनि थियो फर्स्ट ल अफ थर्मोडाइनामिक्सको। सो यसले के भन्छ भने यो दुनियाँमा यस्तो खालको डिभाइस हुनै सक्दैन जसले पुरा हिटलाई चाहिँ पुरै वर्कमा कन्भर्ट गर्न सक्दोस् भनेर भन्छ क्या। जस्तै कि मैले चाहिँ एउटा डिभाइस छ है, यसलाई चाहिँ मैले 100 जुल चाहिँ हिट दिएँ भने ठिक छ, हिट चाहिँ मैले यसलाई 100 जुल दिएँ। अब यसले 100 जुल नै वर्क गर्न सक्छ भन्ने हुन्न क्या है। यस्तो डिभाइस हुँदै हुन्न। ठिक छ। भन्नुको मतलब पुरा हिट चाहिँ पुरै वर्कमा कन्भर्ट हुन सक्दैन, अलिअलि वेस्ट हुन्छ। वेस्ट भनेको अब अरू नै फर्ममा जान्छ भन्ने कुरा हो है। पूर्ण रूपमा डिस्ट्रोय चाहिँ अब हुन सक्दैन। अर्को एउटा क्लजियस स्टेटमेन्ट भन्ने छ। यसले के भन्छ भने इट इज नट पोसिबल टु ट्रान्सफर हिट फ्रम कोल्ड टु हट बडी विदाउट एनी एक्सटर्नल वर्क भनेर भन्छ। नेचुरल्ली हाम्रो के हुन्छ त, नेचुरल्ली हाम्रो स्पोन्टेनियस प्रोसेसमा हामीले के पढेको थियौँ भन्दाखेरि हिट भनेको जहिले पनि
हट बोडीदेखि कोल्ड बोडीमा जान्छ भनेर पढेको थियौँ नि होइन। जस्तै कि एउटा बोडीको टेम्परेचर 35 डिग्री सेल्सियस छ, एउटा बोडीको 20 डिग्री सेल्सियस छ हो। अब हिट चाहिँ कताबाट कता जान्छ त भन्दाखेरि यो 35 डिग्री सेल्सियस भएकोबाट 20 डिग्री सेल्सियस भएकोमा जान्छ। यो कुरा हामीलाई थाहा छ नि त है। तर यो 20 डिग्री सेल्सियस भएकोबाट 35 डिग्री सेल्सियसमा भएको जुन बोडी छ त्यतातिर त हिट ट्रान्सफर हुँदैन नर्मल्ली होइन, नेचुरल्ली। सो हामीले केही एक्सटर्नल वर्क गर्यो भने यो पोसिबल चाहिँ हुन्छ, तर नेचुरल्ली चाहिँ पोसिबल हुन्न भन्न खोजेको कि है। सो कोल्ड बडीबाट हट बडीमा हिट ट्रान्सफर गर्न इम्पोसिबल छ विदाउट एनी एक्सटर्नल वर्क, यानि कि बाहिरबाट हामीले केही काम गरेर अथवा त्यसलाई चाहिँ नि भनौँ न केही काम गराएर अथवा बाहिरबाट कुनै एक्सटर्नल वर्क गरेर चाहिँ हामीले कोल्डबाट हटमा चाहिँ हिट ट्रान्सफर गर्न सक्छौँ, तर नेचुरल्ली अथवा स्पोन्टेनियसली यो हिट ट्रान्सफर हुँदैन भन्न खोज्छ है। सो यो दुईवटा स्टेटमेन्ट चाहिँ तपाईँले जान्नु होला है। ल सो अब यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्स त हामीले पढियो। त्यसपछि हामीले बुझ्न पर्ने कुरा के छ भने यो हिट इन्जिन भने के हो त, पहिला त्यो कुरा बुझौँ क्या है। अब थर्मोडाइनामिक्सको एप्लिकेसनहरू आउँदैछ, ठिक छ। थर्मोडाइनामिक्स हामीले जति पनि अझसम्म पढ्यौँ है, हो त्यसको एप्लिकेसन यानि कि रियल लाइफमा अब कस्तो कस्तो यसको उपयोगिता चाहिँ अहिलेसम्म भएको छ त है, त्यो कुरा चाहिँ अब हामीले थाहा पाउँछौँ, ठिक छ। सो यो इन्डस्ट्रियल रिभोल्युसनमा सुरुतिर हाम्रो एउटा इन्जिन युज हुन्थ्यो, त्यसलाई हामीले स्टिम इन्जिन भनिन्छ, थाहा होला तपाईँलाई है, बाफबाट चल्ने इन्जिन हो। अब त्यो इन्जिन चाहिँ डिस्कभर त भयो, तर एक्ज्याक्टली कसरी काम गर्छ भन्ने कुरा चाहिँ साइन्टिस्टलाई ट्याक्क अत्तो पत्तो थिएन कि त्यति बेला चाहिँ यो थर्मोडाइनामिक्सको कन्सेप्ट त्यति धेरै डेभलप भएको थिएन। तर त्यसपछि बिस्तारै यो थर्मोडाइनामिक्सको कन्सेप्टहरू डेभलप भएको है। र यो हिट इन्जिन चाहिँ एउटा के हो त भन्दाखेरि यो थर्मोडाइनामिक्सको एउटा एप्लिकेबल कुरा हो है। अब यो हिट इन्जिन है, इन्जिन भन्दा बित्तिकै एउटा यस्तो डिभाइस भन्ने बुझ्नु जसले चाहिँ नि मेकानिकल वर्क गर्छ, ठिक छ। के गर्छ यसले, मेकानिकल वर्क गर्ने एउटा के हो त डिभाइस हो भन्ने कुरा बुझ्नु है। अब यसले मेकानिकल वर्क गर्नलाई त हामीले बाहिरबाट यसलाई केही एक्सटर्नल वर्क त पठाउनु पऱ्यो नि होइन। सो बाहिरबाट हामीले यदि हिट पठाइन्छ है यसलाई, र त्यो हिटलाई चाहिँ यसले मेकानिकल वर्कमा कन्भर्ट गर्छ भने त्यो इन्जिनलाई हामीले के भनिन्छ त, हिट इन्जिन भनिन्छ, ठिक छ। सो हिट इन्जिन इज अ डिभाइस विच कन्भर्ट हिट इन्टु मेकानिकल इनर्जी। हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने एउटा डिभाइसलाई हामीले के भनिन्छ त, हिट इन्जिन भनिन्छ है। सो यो हिट इन्जिनको नर्मल्ली हामीले हेर्ने हो भने तीनवटा पार्ट हुन्छ है। एउटा हुन्छ सोर्स, एउटा हुन्छ वर्किङ सब्सटेन्स र एउटा हुन्छ सिङ्क। अब यो तीनवटा पार्ट भने के हो र कसरी चाहिँ काम गर्छ भन्ने कुरा हामी डिटेलमा हेर्न जाँदैछौँ। सो भर्खरै हामीले के हेऱ्यो त भन्दाखेरि यो हिट इन्जिन जुनसुकै पनि हिट इन्जिनमा मेनली तीनवटा पार्ट हुन्छ भनेर हामीले हेऱ्यो नि त हो। त्यो तीनवटा पार्ट थियो हाम्रो सोर्स, वर्किङ सब्सटेन्स र हाम्रो के थियो त सिङ्क थियो। र त्यो तीनवटा पार्ट कसरी चाहिँ एडजस्ट भएको हुन्छ र के काम गर्छ त भन्ने कुरा चाहिँ अब हामी बुझौँ है। सबैभन्दा सुरुमा हेरौँ सोर्स भने के हो त। यो सोर्स भनेको के हो भने सोर्सबाट हामीले नामबाटै थाहा पाइन्छ यो भनेको स्रोत हो है। कुनै पनि हिट इन्जिनलाई काम गर्नको लागि हिटको आवश्यकता पर्छ नि त होइन, त्यसले हिटलाई चाहिँ मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने हो। सो हिटको आवश्यकता पर्छ, अब त्यो हिट प्रदान गर्ने प्रोभाइड गर्ने जुन हाम्रो वस्तु छ त्यसलाई चाहिँ हामीले के भनिन्छ त, सोर्स भनिन्छ, ठिक छ। सो सोर्स भनेको के रहेछ त, यस्तो खालको वस्तु जसले चाहिँ हिट प्रोभाइड गर्छ है। अब यो हिट प्रोभाइड गर्छ भनेपछि त के हुनु पर्यो त भन्दाखेरि यसको तापक्रम त एकदम बढी हुनु पर्यो नि त होइन, किनभने यसको तापक्रम एकदम बढी छैन, यानि कि यो यदि आफैमा चाहिँ कोल्ड छ भने यसले अरूलाई हिट त दिन सक्दैन नि त। सो यो के हुनु पर्यो त भन्दाखेरि हट हुनु पर्यो, र मानौँ यसको जुन हिट छ अथवा यसले चाहिँ यता जुन दिने हिट छ त्यो हिट चाहिँ हामीले मानौँ क्यु, ठिक छ। क्यु हिट चाहिँ यसले यता दिन्छ, Q1 मानौँ है। र यसको टेम्परेचर पनि एकदमै हाई हुनुपर्छ है। र यो टेम्परेचरलाई चाहिँ हामीले के मानौँ त, T1 मानौँ। र अर्को कुरा के बुझौँ भने यो T1 भन्ने जुन टेम्परेचर छ एउटा कुरा त एकदम हाई छ, ठिक छ। कस्तो छ यो T1 भन्ने टेम्परेचर एकदमै हाई छ। अर्को कुरा के छ भने यो कन्सटेन्ट पनि छ का है, कन्सटेन्ट छ। किन कन्सटेन्ट छ भन्नुहुन्छ भन्दाखेरि यदि हामीले चाहिँ यो इन्जिनलाई कन्टिन्युसली हामीले हिट यदि दिइराख्यौँ भने त के हुन्छ त भन्दाखेरि यसको बिस्तारै टेम्परेचर त घट्छ। अब टेम्परेचर घटेर मानौँ कि इन्जिनको जुन टेम्परेचर छ त्यो चाहिँ 30 डिग्री छ अरे है, र यो सोर्सको टेम्परेचर चाहिँ मानौँ 50 डिग्री सेल्सियस छ अरे। यो सिचुएसनमा त अब यहाँबाट यहाँ हिट चाहिँ पास हुन्छ
अथवा यो सोर्सले चाहिँ इन्जिनलाई हिट दिन सक्छ। तर बिस्तारै हिट दिँदै गर्दा त यसको के हुन्छ त टेम्परेचर त अब घट्दै जान्छ र टेम्परेचर अल्टिमेटली 30 डिग्री पुग्यो भने दुइटै केमा आउँछ त भन्दाखेरि थर्मल इक्विलिब्रियममा आउँछ। अब दुइटै थर्मल इक्विलिब्रियममा आएपछि त के हुने भयो त भन्दाखेरि यसबाट यसमा हिट त जाने भएन हो। सो हाम्रो सोर्स भनेर त भनिन्छ तर सोर्सले उल्टै हिटै दिन सकेन भने त्यो सोर्स त भएन। त्यही भएर हाम्रो के हुनुपर्छ भने यो जुन टेम्परेचर हुन्छ यो चाहिँ कन्सट्यान्ट हुनुपर्छ क्या, ठिक छ। यो 50 डिग्री नै रह्यो भने चाहिँ बल्ल यसलाई हिट दिन सक्छ है। सो यो टेम्परेचर के हुनुपर्छ त हाई हुनुपर्छ, एकदम बढी हुनु पऱ्यो एउटा कुरा त, र अर्को कुरा के हुनु पऱ्यो त यो कन्सट्यान्ट हुनु पऱ्यो है। र अब सोर्स पछि हुन्छ हाम्रो वर्किङ सब्सटेन्स है। वर्किङ सब्सटेन्सलाई चाहिँ म यसरी देखाइदिन्छु, यो हो हाम्रो वर्किङ सब्सटेन्स। यो वर्किङ सब्सटेन्स भनेको यस्तो सब्सटेन्स हो जसलाई चाहिँ हामीले केमा हालिन्छ त त्यो इन्जिनको पार्टमा हालिन्छ, मेनली सिलिन्डर हुन्छ इन्जिनमा है। सो सिलिन्डरमा जुन हाल्ने हाम्रो इन्जिनको सिलिन्डरमा जुन हामीले भित्र भरिन्छ हो त्यो भर्ने लिक्विड अथवा ग्यासलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि वर्किङ सब्सटेन्स भनिन्छ क्या है। जस्तै कि पेट्रोल इन्जिनमा पेट्रोल हालिन्छ, डिजेल इन्जिनमा डिजेल हालिन्छ हो, अनि हाम्रो क्यार्नोट इन्जिनमा आइडियल ग्यास हालिन्छ हो। त्यो आइडियल ग्यास अथवा पेट्रोल अथवा डिजेल जति पनि छ त्यो सबै हाम्रो केमा पर्छ त वर्किङ सब्सटेन्समा पर्छ है। सो यसलाई हामीले कसरी डिफाइन गर्न सकिन्छ त भन्दाखेरि यो यस्तै एउटा सब्सटेन्स हो जसले चाहिँ के गर्छ त मेकानिकल वर्क गर्ने काम गर्छ है। अब यो वर्किङ सब्सटेन्सलाई हामीले के दिन्छ त भन्दाखेरि हिट दिन्छ र यसले चाहिँ यो हिटलाई चाहिँ केमा कन्भर्ट गर्छ त मेकानिकल वर्कमा कन्भर्ट गर्छ, ठिक छ ल। अब भर्खरै हामीले के पढेको थियौँ त भन्दाखेरि यो केल्भिन प्ल्याङ्कको स्टेटमेन्टमा हामीले के पढ्यौँ त भन्दा कुनै पनि यस्तो एउटा डिभाइस छैन कि यो दुनियाँमा जसले चाहिँ के गर्न सकोस् त भन्दाखेरि पुरा हिटलाई चाहिँ पुरै वर्कमा कन्भर्ट गर्न सकोस्, ठिक छ। 100% हिटलाई चाहिँ 100% वर्कमै कन्भर्ट गर्न सक्ने कुनै पनि डिभाइस यो दुनियाँमा छैन भनेर चाहिँ उसले भनेको हो। अब त्यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्स पनि हो है। र अब के हुन्छ भने यहाँ Q1 हिट त यसले पायो तर यो पुरै हिटलाई चाहिँ यसले वर्कमा कन्भर्ट गर्न सक्दैन क्या है। मानौँ कि यसले डब्लु वर्क चाहिँ पर्फर्म गर्यो अरे मेकानिकल वर्क, ठिक छ। यसले मेकानिकल वर्क कति गर्यो अरे त डब्लु गर्यो अरे भनेपछि यो Q1 पुरै त हाम्रो के भएको छैन त भन्दाखेरि यो मेकानिकल वर्क गर्ने युज त भएको छैन नि त, अलिकति त वेस्ट हुन्छ हो। त्यो वेस्ट हुने जुन हाम्रो हिट छ त्यसलाई चाहिँ हामीले मानौँ Q2 है। र यसबाट के थाहा हुन्छ भने डब्लु भनेको Q1 माइनस Q2 हुन्छ क्या है। यो कसरी हुन्छ त भन्दाखेरि Q1 भनेको यसले पाएको टोटल हिट हो है। यो पुरा हिटलाई चाहिँ यसले के गर्न सक्दैन त भन्दाखेरि वर्कमा कन्भर्ट गर्न सक्दैन वर्किङ सब्सटेन्सले हो। सो के हुन्छ त भन्दाखेरि अलिअलिलाई वर्कमा कन्भर्ट गर्छ, अलिअलि चाहिँ यसले के गर्छ त आफूले रिलिज गर्छ है। र यही दुईवटा यानि कि यो गरेको वर्क र यो रिलिज गरेको हिटलाई चाहिँ हामीले जोड्ने हो भने हामीले के पाउँछौँ त हामीले दिएको हिट चाहिँ पाउँछौँ है। यसैबाट हाम्रो के हुन्छ त डब्लु भनेको Q1 माइनस Q2 पनि आउँछ है। अब यो हिट त यसले बाहिर रिलिज गर्यो हो। सो यो हिटलाई चाहिँ कुनै न कुनै वस्तुले रिसिभ त गर्नु पऱ्यो नि त। यदि कुनै पनि वस्तुले रिसिभ गरेन भने त यसको टेम्परेचर बढ्दै जान्छ हो। र यसको टेम्परेचर बढ्दै बढ्दै गएर मानौँ चाहिँ यसको अघि हामीले कति भनेको थियौँ त 50 डिग्री भनेको थियौँ, यो चाहिँ 30 डिग्रीमा छ भनेको थियौँ। अब यसको टेम्परेचर बढ्दै बढ्दै गयो, यसले हिट चाहिँ कसैलाई पनि दिन पाएन, टेम्परेचर बढ्दै बढ्दै गयो भने त के हुन्छ त यो अल्टिमेटली 50 डिग्री सेल्सियस पनि त पुग्छ नि त। अब 50 डिग्री सेल्सियस नै पुग्यो भने त यसले यसलाई हिट दिन त सक्दैन हो। त्यस्तो खाले सिचुएसन नआओस् भनेर यहाँ एउटा कोल्ड बडी पनि राखिएको हुन्छ जुन कोल्ड बडीले चाहिँ यो जुन हिट छ यो हिटलाई चाहिँ रिसिभ गर्छ र रिजेक्ट गर्छ। रिजेक्ट गर्छ भन्नुको मतलब के भने आफूले लिन्छ र त्यसलाई चाहिँ बाहिर फालिदिन्छ हो। हो त्यो वस्तुलाई हामीले के भनिन्छ त अब सिङ्क भनिन्छ, ठिक छ। सिङ्क कस्तो हुनु पऱ्यो त भन्दाखेरि अलिक कम टेम्परेचरको हुनु पऱ्यो, कोल्ड हुनु पऱ्यो यो है। र यसको टेम्परेचर मानौँ T2 अरे, ठिक छ। यो टेम्परेचर पनि कस्तो हुनु पऱ्यो त भन्दाखेरि लो हुनु पऱ्यो र कन्सट्यान्ट हुनु पऱ्यो, ठिक छ। किन कन्सट्यान्ट हुनु पऱ्यो भन्ने कुरा चाहिँ ठ्याक्कै माथिको जस्तै हो। यो टेम्परेचर घट्दै घट्दै 30 पुग्न सक्थ्यो। अब मानौँ चाहिँ यसको टेम्परेचर 5 डिग्री सेल्सियस छ अरे र इन्जिनको टेम्परेचर 30 डिग्री सेल्सियस छ। अब यसले बिस्तारै हिट चाहिँ पाउँदै गयो, हिट पाउँदै गएर यसको टेम्परेचर बढ्दै बढ्दै गएर 30 डिग्री नै पुग्यो भने त अब यसले यसलाई हिट त दिन सक्दैन हो। सो यस्तो नहोस् भन्ने कारणले चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि यसको टेम्परेचरलाई कन्सट्यान्ट नै राखिन्छ, ठिक छ। सो यो सिङ्कको टेम्परेचर कस्तो हुन्छ त लो हुन्छ र यो चाहिँ कस्तो हुन्छ कन्सट्यान्ट हुन्छ है। T2 इज स्मलर देन T1 भनेर पनि हामीले यसमा लेख्न सक्छौँ।
ठिक छ। ल यति कुरा भयो हाम्रो 3वटा पार्टको, सोर्स, वर्किङ सब्स्टेन्स र सिङ्कको। अब यसलाई थोरै हामीले थ्योरी हेरौँ त यसको। ल अब सोर्स भनेको के हो त भन्ने कुरा भर्खरै बुझिसक्यौँ हामीले। यो एउटा एकदमै हट बडी हो जसले चाहिँ के प्रोभाइड गर्छ त इन्जिनलाई भन्दाखेरि हिट प्रोभाइड गर्छ र यसको टेम्परेचर कस्तो हुन्छ त कन्स्ट्यान्ट हुन्छ र एकदमै हाई हुन्छ है। र यसले चाहिँ के गर्छ त हिटलाई सप्लाई गर्ने काम गर्छ। एउटा पार्ट सोर्स भयो। अर्को पार्ट हुन्छ हाम्रो वर्किङ सब्स्टेन्स। यो वर्किङ सब्स्टेन्सले के गर्छ भने मेन एउटा यस्तो सब्स्टेन्स हो जसले चाहिँ के गर्छ त मेकानिकल वर्कलाई पर्फर्म गर्छ है। र यसलाई चाहिँ हामीले हिटसँग सप्लाई गरिएको हुन्छ, यानि कि जुन त्यो सोर्सबाट निक्लेको हिट हुन्छ त्यसलाई सुरुमा रिसिभ चाहिँ कसले गर्छ त वर्किङ सब्स्टेन्सले गर्छ र यसले चाहिँ के गर्छ त अब त्यसलाई मेकानिकल वर्कमा कन्भर्ट गर्छ है। यसको इक्जाम्पलमा पेट्रोल, डिजेल, आइडियल ग्यासहरू पर्छ। र अब सिङ्क हुन्छ। सिङ्कले चाहिँ यसबाट वेस्ट भएको जुन हिट हुन्छ त्यो हिटलाई चाहिँ रिसिभ गर्ने काम गर्छ है। र एउटा कस्तो हो त कोल्ड बडी हो जसको चाहिँ लो टेम्परेचर हुन्छ र त्यो पनि कस्तो हुन्छ त कन्स्ट्यान्ट हुन्छ। ठिक छ। ल अब यति नै हो हामीले हिट इन्जिनको बारेमा पढ्ने। अब थोरै यो हिट इन्जिनको इफिसियन्सीको बारेमा पनि पढौँ है त। सो अब यो इफिसियन्सी जुन छ नि, इफिसियन्सीलाई हामीले यो सिम्बलले जनाइन्छ, यसलाई इटा भनिन्छ। ठिक छ। र इफिसियन्सी भनेको एकदमै पहिलादेखि नै पढ्दै आएको कुरा हो यो त है। आउटपुट वर्क अपन इनपुट वर्क इन्टु 100%। यो 100% नलेखे पनि हुन्छ। ठिक छ। यो चाहिँ नर्मल्ली पर्सेन्टेजमा हामीले लेख्न छ भने 100% लेख्ने, नत्र चाहिँ पोइन्टमा आउँछ। ठिक छ। सो इफिसियन्सी भनेको के रहेछ त आउटपुट वर्क अपन इनपुट वर्क इन्टु 100% रहेछ। यसको मिनिङ के हो त भन्दाखेरि इनपुट वर्क हामीले कति गरेको छ त हैन, मतलब कि यो जुन इन्जिन छ यो इन्जिनलाई हामीले कति हिट चाहिँ बाहिरबाट प्रोभाइड गरिछौँ त्यो भनेको हाम्रो इनपुट वर्क हो है। र आउटपुट वर्क के हो भने यसले जुन युजफुल वर्क गर्छ नि, हामीलाई चाहिएको वर्क कुन हो त भन्दाखेरि हामीलाई चाहिएको त यो मेकानिकल वर्क हो। यो यसले चाहिँ कति वर्क युजफुल वर्क चाहिँ गर्यो त त्यो चाहिँ हाम्रो के हो त आउटपुट वर्क इन्टु 100% त छँदैछ। र यदि इनपुट वर्क र आउटपुट वर्क यदि इक्वल हुन्छ भने यो दुईवटा काटेर यहाँ 1 आउँछ र यो इफिसियन्सी चाहिँ 100% आउँछ, जुन चाहिँ हाम्रो के हो त रियल लाइफमा एक्जिस्ट गर्दैन त्यस्तो टाइपको इन्जिन, यानि कि त्यो चाहिँ हाम्रो इम्पोसिबल छ। ठिक छ। किनभने यो इनपुट जति वर्क चाहिँ हामीले बाहिरबाट गरिन्छ त्यति वर्क त्यो इन्जिनले चाहिँ मेकानिकल वर्क गर्न सक्दैन क्या है। अब यो फर्मुलालाई थोरै डिराइभ गरौँ। ठिक छ। हामीलाई के थाहा छ त भन्दाखेरि आउटपुट वर्क भनेको के हो त भन्दाखेरि वर्क हो। यो त हाम्रो के छ त Q1 माइनस Q2 अनि इनपुट वर्क भनेको त हामीले यो दिएको वर्कको यो भनेको हाम्रो कति छ त Q1 छ इन्टु 100%। ठिक छ। सो यसलाई चाहिँ अलि चाहिँ हामीले राम्ररी लेख्ने भने के हुन्छ त इफिसियन्सी अथवा इटा भनेको के आउँछ त भन्दाखेरि Q1/Q1 भनेको 1 भइहाल्यो माइनस Q2/Q1 इन्टु 100% आउँछ। ठिक छ। सो यो नै हाम्रो के हो त भन्दाखेरि इफिसियन्सीको फर्मुला हो है। ल सो यो चाहिँ हाम्रो के हुन सक्दैन त भन्दाखेरि 100% कहिले पनि हुन सक्दैन। सो यो हिट इन्जिन पनि दुई किसिमको हुन्छ क्या है। एउटा हुन्छ इन्टर्नल कम्ब्युसन, एउटा हुन्छ एक्सटर्नल कम्ब्युसन। यो कम्ब्युसनको मिनिङ के हो त भन्दा यो भनेको जल्नु हो क्या। कुनै पनि कुरा चाहिँ यदि जल्छ भने त्यो हाम्रो के हो त भन्दाखेरि कम्ब्युसन भनेर भनिन्छ। हामीले त्यसलाई केमिस्ट्रीमा पनि पढ्नु भयो होला। सो यो एक्सटर्नल र इन्टर्नल भन्ने वर्डलाई पनि हामीले मजाले बुझौँ है त। यही दुईवटा वर्डले हो मेन हाम्रो मिनिङ दिने। जस्तै कि यो इन्टर्नल कम्ब्युसन इन्जिन भनेको यस्तो टाइपको इन्जिन हो जहाँ चाहिँ हाम्रो इन्जिनलाई के रिक्वायर्ड हुन्छ त मेन भनेको हिट रिक्वायर्ड हुन्छ, किनभने यो त हिट इन्जिन हो नि त। हिट इन्जिनलाई त हिट त चाहिन्छ हो। त्यो जुन हिट हामीलाई चाहिन्छ नि त्यो हिट यदि अब इन्जिनमा जहिले पनि सिलिन्डरहरू युज भएको हुन्छ तपाईँलाई थाहा नै होला। यदि त्यो हिट सिलिन्डरभित्र नै प्रोड्युस हुन्छ भने त्यसलाई हामीले भनिन्छ इन्टर्नल कम्ब्युसन इन्जिन। यदि त्यो हिट यो सिलिन्डर भयो यता कतै बाहिरबाट हामीले सोर्स लगाएर हैन त्यसलाई चाहिँ हामीले बाहिरबाट यदि दिएको छौँ भने त्यो भनेको हाम्रो के भयो त एक्सटर्नल कम्ब्युसन इन्जिन भयो। इन्टर्नल भन्दा यतिकै भित्रै जल्छ है। वर्किङ सब्स्टेन्स हुन्छ यो भित्रै जल्छ, भित्रै जलेर चाहिँ भित्रै हिट प्रोड्युस गर्छ भने त्यो के भयो त भन्दाखेरि इन्टर्नल कम्ब्युसन भयो। जस्तै कि हाम्रो पेट्रोल इन्जिन जुन हुन्छ हैन यसैमा बढ्छ। हाम्रो अर्को के हुन्छ त भन्दाखेरि डिजेल इन्जिन हुन्छ, यो पनि यसैमा पर्छ। अब यो एक्सटर्नल कम्ब्युसन इन्जिनमा फेरि हाम्रो के पर्छ त भन्दाखेरि एउटा क्यार्नोट इन्जिन भन्ने हुन्छ। यो चाहिँ हाम्रो केमा पर्छ त भन्दाखेरि एक्सटर्नल कम्ब्युसन इन्जिनमा पर्छ। यसलाई बाहिरबाट चाहिँ हामीले हिट प्रोभाइड गरिन्छ है। सो यो चाहिँ हाम्रो के भयो त हिट इन्जिनको टाइप भयो है। ल आजको लागि यति नै। अब चाहिँ हामीले आउने भिडियोमा क्यार्नोट इन्जिनको बारेमा पढौँला है। हस् त, धन्यवाद।